नमस्कार, म रबिन मोक्तान। हामी आजको यस भिडियोमा मनिटरलाई कसरी रिपेयरिङ गर्ने भनेर हेर्ने छौँ। कृपया तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र हाम्रो भिडियो तपाईलाई यदि मन पर्छ भने हाम्रो भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। म तपाईलाई यस्तो अन्य थुप्रै खालको भिडियोहरू आगामी दिनमा पस्किँदै जानेछु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ टेक्नोसको एउटा एलसिडी रहेको छ। यसमा यहाँनिर यो पछाडिपट्टि जुन पावर कनेक्सन गर्दाखेरि तपाईले यसमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ पावर चाहिँ अलिकति राम्रोसँग आउँदैन जस्तो हामी चेक गरौँ। यसमा पावर कनेक्सन गर्छु मैले। यहाँ जुन पावर आएको छ फेरि जान्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी अलिकति व्हाइटमा आएको छ, फेरि यो आफै अटोमेटिकली यो पावर जान्छ। अब हेरौँ यसमा के समस्या छ, हामी खोलेर हेर्छौँ। यसमा जस्तै तपाईले सुरुमा यसलाई खोल्नको लागि यो पावर केबल निकाल्दिनु होला। त्यसपछि यहाँ हामीसँग यो जुन साइडमा स्क्रुहरू रहेको छ, तपाईले यो स्क्रू खोल्नुपर्ने हुन्छ। सुरुमा तपाईँ यसलाई खोल्नुहोस्, यतापट्टिको स्ट्यान्डलाई, यो नटलाई। यसमा जुन यो हाम्रो रहेको छ यसलाई हामी यतापट्टि राखौँ। त्यस्तै गरी अब यसलाई तपाईले यो जुन यहाँ भएको स्क्रुहरू सबै खोल्नु होला। र त्यसपछि अब भने तपाईले चाहिँ यसलाई तपाईले यो जुन अब निकाल्नु होला। र यो निकालिसकेपछि हामीसँग यसमा यो फेरि यहाँ भित्र चाहिँ नट रहेको छ, तपाईले यो सबै खोल्नु होला यसलाई पनि। यसलाई तपाईले यहाँ देख्न सक्नुहुन्छ यो भित्रपट्टि यो बोर्डको हामी यताको यो तार निकाल्छौँ अहिलेलाई यहाँनिर।
यसलाई तपाईले यसरी उता छुट्टै राख्नु होला। यो हाम्रो स्क्रिन रहेको छ। यो चाहिँ त्यस्तै गरी हामी यसमा चेक गर्छौं यसमा के समस्या छ। यो हाम्रो मनिटरको स्क्रिन रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मनिटरको स्क्रिन मैले यसमा राखिदिएँ। त्यस्तै गरी हाम्रो यो चाहिँ पावर सर्किट रहेको छ। हामीले पावर दिँदाखेरि तपाईले यतापट्टि जुन यो हेर्न सक्नुहुन्छ यो साइडमा चाहिँ यहाँ हाम्रो पावर कनेक्सन गर्ने ठाउँ रहेको छ यसमा, अर्थात् यो हाम्रो पावर सर्किट भयो। र हामी यसमा चेक गर्छौं। जस्तो मैले अहिले सुरुमा यो केबल यसलाई पनि निकालेँ मैले। पावर कनेक्सन पोर्ट यहाँ रहेको छ। म यसलाई पनि खोल्दिन्छु। यो तपाईले जुन यहाँ देख्न सक्नुहुन्छ यसमा हामी चेक गर्छौं। यो जुन पावर कनेक्सन गर्ने यो जुन पोर्ट चाहिँ एकदमै लुज रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो यसरी हल्लिराखेको छ। यसलाई हामीले जुन अब सोल्डिङ गर्नुपर्ने हुन्छ यो लुज रहेको छ। यसलाई हामी यसको लागि भने चाहिँ त्यसपछि हामी यसलाई अब यहाँ कनेक्सन गरौँ। त्यस्तै यसलाई हामी यसमा कनेक्सन गरिदिउँ।
अब हामी यसमा पावर कनेक्सन गरी हेरौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ बत्ती पनि बलेको छ, पावर आएको छ र यो हाम्रो रेडी भइसकेको छ। यसलाई हामीले निकाल्दिउँ। र यसलाई तपाईँले ट्याक्क मिलाएर राख्नु होला यसरी। त्यसपछि हामी यसलाई राखौँ यसमा। र यसको लागि भने चाहिँ तपाईँले सुरुमा यसलाई हाल्नु होला र हालिसकेपछि यसलाई राख्नु होला। तपाईँले यसरी मिलाएर घाट मिल्नुपर्छ र त्यसपछि नट लगाउनु होला। अब हामी यसमा पावर कनेक्सन गरी हेरौँ। तपाईँले देख्न सक्नुहुन्छ हामीले कम्प्युटर यसरी चाहिँ अन गऱ्यौँ र हाम्रो मोनिटर जुन अन भएको छ, अर्थात् मोनिटर यसरी तपाईँले चाहिँ यदि पावरमा समस्या छ भने अथवा अन्य कुनै मोनिटरमा प्रब्लम छ भने तपाईँ आफ्नो आवश्यकता अनुसार यसलाई बढाउन सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र आगामी दिनमा यस्तै अन्य टेक्निकल महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला।